लक्ष्मीनारायण ड्राइभिङ सेन्टरमा आएको छु। यहाँ चाहिँ गाडी तथा मोटर बाइकको ट्रायल प्र्याक्टिस गरिन्छ। यो ट्रायलको बाइकको ट्रायलको पहिलो स्टेजमा आएको छु। यो बाइकको ट्रायलको चाहिँ सबभन्दा पहिलो स्टेज भनेको आठ घुमाउने हो। त्यो आठ घुमाउनु चाहिँ लगभग 70% फेल गर्छन् र हामी आजको यो भिडियोमा चाहिँ कसरी यो आठ सजिलो तरिकाले एकैचोटि पास गर्ने भन्ने विषयमा छलफल गर्न आँटेको छौँ। आउनुहोस् सबै। सो यो ट्रायल कटाउँदाखेरि चाहिँ यसरी बाहिर बाहिर चेपेर कुदाउनुपर्छ, जसले गर्दा हामीलाई गाडीमा पनि इजी कन्ट्रोल हुन्छ र हामीलाई घुमाउनु पनि सजिलो हुन्छ। सो यसरी हामीले गऱ्यौँ भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ र भरसक आठ कटाउने यही नै एउटा राम्रो स्ट्राटेजी हो। यसरी गरेर हामी जानुपर्छ सिधा, अनि आउँछ हाम्रो टर्निङ पोइन्ट। यहाँबाट चाहिँ हामीलाई इन्डिकेटर बाल्नुपर्छ, यसरी नै हाम्रो दाइले बाल्नु भएको छ नि। अनि ठ्याक्क गर्दाखेरि यो एउटा दान सुरु हुनुभन्दा अगाडि दाइले निभाएसरी निभाउनुपर्छ हामीले इन्डिकेटर चाहिँ। रेड लाइट त्यो बलेको थियो भने चाहिँ हामी यसरी नै उभिनुपर्ने हुन्छ र हरियो बत्तीको प्रतीक्षा गर्दै, हरियो बत्ती बले पछि नै हामी यहाँबाट जानुपर्ने हुन्छ। अन्त स्पिड ब्रेकरमा बिस्तारै ध्यान दिएर चाक नउफारिकन लग्नुपर्छ, फेरि हाम्रो पोइन्ट्स काटिन्छ, नभए फेल हुने पनि धेरै चान्स हुन्छ। सो उकालोमा होइसर नै रोक्नुपर्छ र पछाडि भरसक गाडी नसरेकै राम्रो र सार्नु पनि हुँदैन, यति सारिहाल्यो भने हामी फेल हुन्छ। र रोक्दाखेरि ध्यान दिनुपर्ने कुरा, यसरी देउरे खुट्टा मात्रै एउटा झार्नुपर्ने हुन्छ, दुइटै खुट्टा झार्यो भने फेरि फेल हुने धेरै चान्स हुन्छ। र यसरी नै फेरि आउँछ ओह्रालोमा, ओह्रालोमा पनि यसरी नै देउरे खुट्टा मात्रै झार्नुपर्छ र उकालो र ओह्रालोमा ध्यान दिनुपर्ने कुरा, यति गाडी अगाडि र पछाडि गुड्क्यो भने फेल हुने चान्स हुन्छ। यसरी नै मैले भनेको दुई तिनवटा कुरा ध्यान राख्नुभयो भने तपाईँले बाइकको ट्रायल चाहिँ सजिलैसँग पास गर्न सक्नुहुनेछ। र अहिले चाहिँ बाइकको ट्रायल चाहिँ अलिकति चेन्ज भएको रहेछ, मतलब मार्क सिस्टम रहेछ, 70% वाइज रहेछ। जस्तै अब एउटा दान छोयो भने 5 मार्क्स काटिने, त्यस्तै गरेर रहेछ। सो अहिले चाहिँ ट्रायलको यो नयाँ सिस्टम आएको रहेछ, मैले त्यहाँ तपाईँलाई स्क्रिनमा म हालिदिने नै छु। रेखा खुट्टाजी हाम्रो 5 अङ्क काटिन्छ र खुट्टाले 1 टर्न टच गर्दाखेरि चाहिँ हाम्रो 5 अङ्क फेरि काटिन्छ। सो यहाँ 2 मिस्टेक गर्नु भने तपाईँको 10 अङ्क काटिन्छ। सो विचार गरेर कुदाउनु होला, अब अगाडि पनि मार्क्स अलिअलि काटिने छ हामी भनेर। र यहाँ कुदाउँदा कुदाउँदा यदि तपाईँहरूको गाडीको ब्यालेन्स मिलेन र गाडी बन्द भयो भने तपाईँ सिधै फेल हुनुहुन्छ, त्यो विचार गर्नु होला। हामीले 8 ठ्याक्क कटाउने बित्तिकै, यो 8 हामीले कटाउने बित्तिकै न्यारो प्लाङ्क भन्ने यो आउँछ, जुन चाहिँ साँगुरो बाटो छ एउटा हाम्रो। र यो साँगुरो बाटोमा चाहिँ तपाईँले रेखाको बिचमा कुदाउनु पऱ्यो, यहाँ कुनै गल्तीको गुन्जासै छैन। सरन लगाउनु पऱ्यो बिचबाट, यता खुट्टा यताउता भयो भने तपाईँ सिधै फेल। त्यही भएर यहाँ चाहिँ धेरै ध्यान दिनुपर्छ तपाईँहरूले। सो अब चाहिँ हाम्रो ठ्याक्क यो न्यारो प्लाङ्क सकिने बित्तिकै हाम्रो युटर्न आउँछ र युटर्नमा चाहिँ हाम्रो इन्डिकेटर यहीँबाट बालेर लग्नुपर्छ र यहाँबाट बालेर लग्दा लग्दै देब्राकस अगाडि ठ्याक्क हामीले हाम्रो बाइक रोक्नुपर्ने हुन्छ ट्राफिक लाइट हेरेर। सो यो युटर्नमा चाहिँ तपाईँले लाइट बाल्नु भएन भने यहाँबाट चाहिँ 10 मार्क्स काटिन्छ तपाईँले। र हामी युटर्नबाट इन्डिकेटर बाल्दै बाल्दै आएपछि ठ्याक्क यो घरका अगाडि देब्राकसको रोक्नेको धर्का अगाडि आएर हामीले इन्डिकेटर चाहिँ निभाउनु पर्ने हुन्छ र ट्राफिक लाइट हेरेर यति रातो बत्ती बलेको छ भने ठ्याक्कै यहाँ देब्राकस अगाडि हामीले रोक्नु पर्ने हुन्छ र हरियो बलेको छ भने सडकै जानु पर्यो हामी। सो हामीले चाहिँ ट्राफिक लाइटको उल्लङ्घन गर्दाखेरि चाहिँ हाम्रो हाइएस्ट मार्क्स काटिने यहाँ देखिएको छ, जुन चाहिँ 15 मार्क्स हो। हाम्रो देब्राकस सकिने बित्तिकै हाम्रो स्पिड ब्रेकर आउँछ र स्पिड ब्रेकरमा चाहिँ हामीले यहाँ कुदाउँदा ध्यान दिनुपर्ने कुरा, कुदाउँदाखेरि यहाँ चाकहरू हाम्रो उठाउनु भएन र गल्तीले हामीले एकचोटि यहाँ खुट्टा झार्यौँ भने हाम्रो 5 मार्क्स काटिने हुन्छ। र यहाँ कुदाउँदा कुदाउँदै यदि स्टार्ट बन्द भयो भने चाहिँ हाम्रो यहाँ पनि 5 मार्क्स काटिने हुन्छ। र स्पिड ब्रेकर साथै आउँछ हाम्रो उकालो र ओह्रालो। सो यो उकालो र ओह्रालोमा चाहिँ हामीले ठ्याक्क नियमअनुसार बिचमा रोक्नुपर्छ र यता पलोमाथि भयो भने यहाँ फेल हो। सो यहाँ चाहिँ एकदम ध्यान दिनुपर्छ र अधिकांश धेरै फेल हुने भनेको यहीँ उकालो र 8 मै हो। र हाम्रो यो ओह्रालोमा पनि त्यस्तै उकालोमा जस्तै 1 मिस्टेक गेम ओभर हो। यहाँ पनि हामीले गाडी तलमाथि गर्न मिल्दैन र यहाँ पनि राम्रोसँग पास गऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो अन्तिम र फाइनल स्टेज हो। यो हामीले राम्ररी पास गऱ्यौँ भने हाम्रो ट्रायल पास चाहिँ, यो ट्रायल चाहिँ एकदम राम्ररी कसरी पुरा गर्ने भनेर उसले एउटा डेमो देखाउन आँटेको छ हाम्रो आत्मीय भाइ, हाम्रो दिपेश भाइले चाहिँ, जो चाहिँ यो ड्राइभिङ सेन्टरको भाइ हो होइन। सो ट्रायलमा जानुभन्दा अगाडि चाहिँ हामीले दुई तिनवटा कुरा ध्यानमा राख्नुपर्ने हुन्छ। सो पहिलो कुरा भनेको हेलमेट
हो जुन चाहिँ अब हामीले हेलमेट नलगाइकन यदि ट्रायलमा गयौँ भने हामी डाइरेक्ट फेल हो र हेलमेटको क्लिप लाइनौँ भने चाहिँ हाम्रो चार पोइन्ट काटिन्छ र यो लुकिङ ग्लासहरू मिलाएनौँ भने चाहिँ हाम्रो तिन पोइन्ट काटिने डर हुन्छ र त्यसको साथसाथै हामीले जुत्ता चाहिँ अनिवार्य यदि हामीले जुत्ता लाएनौँ भने हामी डाइरेक्ट फेल हुन पनि सक्छौँ सो जुत्ता चाहिँ लाएरै जानुपर्ने हुन्छ र सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले जुन हाम्रो सवारी साधन लग्न आँटेको छौँ जुन बाइक हामीले लग्न आँटेछौँ ट्रायलमा त्यसको चाहिँ हामीले कर राम्ररी तिरेको हुनुपर्छ र बिल बुक अप टु डेट हुनुपर्छ यदि बिल बुक रिन्यू फेल यताउता छ भने हामी डाइरेक्ट फेल हुन सक्छौँ अथवा हामी ट्रायलमा सहभागी नै हुन पाउँदिनौँ डेमो दिन आँट्नु भएको छ हाम्रो दिपेश काफले यो चाहिँ यहाँ ड्राइभिङ सेन्टरको पक्षबाट हामीलाई सिकाउन आँट्नु भएको छ ट्रायल दिन लक्ष्मीनारायण ड्राइभिङ सेन्टरको भाइ दिपेश काफले ट्रायल कसरी पास गर्ने भनेर डेमो दिँदै हुनुहुन्छ ध्यान दिएर ट्रायल दिनुभयो भने चाहिँ तपाईँको बाइकको लाइसेन्स चाहिँ एकदम ग्यारेन्टीको साथ आउने नै छ र सबैलाई बेस्ट अफ लक दिन चाहन्छु तपाईँले ट्रायल दिनुभएको छैन उहाँहरूले चाहिँ यसरी नै यहीँबाट केही सिक्ने मौका पाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो भिडियोलाई लाइक सेयर गरिदिनु होला र साथसाथै लक्ष्मीनारायण ड्राइभिङ सेन्टरमा नि एकचोटि आउनु होला यहाँ सही मूल्यमा गाडी तथा बाइकको सिकाइनेछ सो यो जब ट्रायलभन्दा अगाडि हाम्रो हुन्छ नि लिखित सो लिखितमा चाहिँ यस्तो चिन्हहरू एकदम सोधिने गर्ने हुन्छ सो यो लिखितको पनि ट्रायलमा नि राम्ररी तपाईँहरूलाई यहाँ चेतना दिएर एकदम सिकाएर तपाईँहरूलाई लिखित इक्जाम पनि तपाईँको राम्ररी पास होस् भनेर यहाँ सिकाएर पठाइने गरिएको छ यो लक्ष्मीनारायण ड्राइभिङ सेन्टरबाट चाहिँ सो